र यहाँ प्रश्न के उठ्छ त भन्दाखेरि प्रधानमन्त्रीले सरकार गठनका लागि एक प्रकारले अनुचित सम्झौता गर्नुपर्ने परिस्थिति सिर्जना गर्यो। आलो पालोको रूपमा चाहिँ सरकारको नेतृत्व परिवर्तनको सम्झौता गर्नुपर्ने बाध्यता खडा गरियो। त्यो नगरेको भए के हुन्थ्यो त भन्दाखेरि जनादेशलाई कुल्चिने खालको काम त्यति बेलै हुन्थ्यो। त्यो पृष्ठभूमिबाट हामी एकताको यात्रामा प्रवेश गरेका थियौँ भन्ने कुरालाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ सरकारलाई स्थायित्व प्रदान गर्ने उद्देश्यका साथ पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको लागि पहल कदमी लिनुभयो र ऐतिहासिक एकता सम्पन्न भयो। एकता सम्पन्न गर्दाखेरि चाहिँ 3 महिनाभित्र एकताका कामहरू सम्पन्न गर्ने, 2 वर्षभित्र एकता महाधिवेशन सम्पन्न गरिसक्ने प्रबन्ध गरिएको थियो। तर आज हामी एकता भएको झन्डै 3 वर्ष पुग्दाखेरि पनि पार्टी एकताका कामहरू सम्पन्न गर्न नसकेर एक प्रकारले भने पनि भावनात्मक रूपमा अलग अलग ठाउँमा बसेर चाहिँ अलग अलग गतिविधि गर्ने अवस्थामा आइपुगेका छौँ। एक प्रकारले पार्टी एकता असफल भएको छ। तर हामीले औपचारिक रूपमा पार्टी एकता भङ्ग भएको, असफल भएको घोषणा चाहिँ गरेका छौँ। अहिले पनि हामी वैधानिक हिसाबले एकै ठाउँ छौँ, तर त्यो एउटा निश्चित समयसम्मको कुरा मात्रै होला भन्ने मलाई लाग्छ। किनकि एकताका लागि गरेका प्रयासहरू चाहिँ असफल भएका छन् र नयाँ परिस्थिति उत्पन्न भएको छ जसका बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो अवस्था सिर्जना गर्ने कुराको कारक पक्ष कुन हो? एउटा पक्ष बारम्बार प्रधानमन्त्रीलाई आरोपित गरिराखेका छ। प्रधानमन्त्रीका कारणले यो प्रकारको परिस्थिति उत्पन्न भयो भन्ने कुराको आरोप लगाइराखेका छ। सत्य के हो भन्ने कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ भन्ने कुरामा तपाईँहरूका बिच राख्न चाहन्छु। तपाईँले कति हेर्ने मौका पाउनु भएको छैन थाहा छैन। पछिल्लो समय अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट जुन प्रकारको अभियोग प्रस्ताव प्रस्तुत गरियो त्यो अभियोग प्रस्ताव नै यथार्थ रूपमा बन्नुहुन्छ भने पार्टी विभाजनको आधार हो। आजको संकटको कारक तत्त्व त्यही नै हो। के अर्थमा भन्दाखेरि एकताको संवेदनशीलतालाई पनि व्यवस्था गरिकन, पार्टी विधानको मर्मलाई व्यवस्था गरिकन, आन्दोलनको भविष्यलाई अनिश्चित बनाएर एक प्रकारले भन्ने पनि आम जनता र कार्यकर्ताहरूको भावनालाई लत्याएर जसरी प्रथम अध्यक्षमाथि चाहिँ सङ्गीन आरोप लगाएर चाहिँ उहाँलाई पदच्युत गर्ने षड्यन्त्र गरियो, त्यो षड्यन्त्र नै आजको सङ्कटको कारण हो। अरू परिघटनाहरू भने त त्यसका बाइक प्रडक्ट मात्रै हुन् भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने लाग्छ। अर्कोतर्फ पार्टीभित्र चाहिँ सङ्कट गहिरुनका पछाडिको पृष्ठभूमि कहाँबाट आरम्भ भयो? यद्यपि हामी एकतामा प्रवेश गर्यौँ, एकताको आधार तयार गर्ने काम नेतृत्वका तर्फबाट भन्दै भयो। मैले पार्टीका बैठकहरूमा भन्दै गरेका थिएँ, तपाईँले ऐतिहासिक काम त गर्नुभयो, ऐतिहासिक कामले उत्पन्न गर्ने चुनौतीलाई सामना गर्नका लागि गर्नुपर्ने तयारी, न्यूनतम तयारी पनि गर्नुभएको छ। त्यसर्थमा कुनै पनि बेला यो एकता सङ्कटमा पर्न सक्छ भनेर सचेत पार्ने प्रयास गरेका थिए। किनकि हामी यस्ता पार्टीहरूका बिचमा एकता गरेका थियौँ जसका मनोविज्ञानहरू भिन्न थिए, कार्यदिशाहरू भिन्न थिए, स्कुलिङ भिन्न थिए र कुनै समयमा हाम्रा बिचका सम्बन्धहरू एक प्रकारले भन्दाखेरि चाहिँ कटुतापूर्ण सम्बन्ध थिए। त्यो अवस्थाका शक्तिहरूका बिचको एकता गर्दाखेरि मन जोड्नका लागि गर्ने प्रयासहरू चाहिँ धेरै गहिरो प्रयासको आवश्यकता पर्थ्यो। सामान्य प्रयासले हुँदैन थियो। त्यसको अगुवाई मुख्य नेताहरूले गर्न सक्नु पर्थ्यो, अग्रसरता मुख्य नेताहरूले गर्नु पर्थ्यो। तर के देखियो त भन्दाखेरि कमरेड प्रचण्ड पार्टी एकतालाई सम्पन्न गर्ने कुरामा उहाँको कहिले रुचि रहेन। पार्टी एकतालाई उहाँले आफ्नो
शक्ति आर्जन गर्ने माध्यमका रूपमा प्रयोग गर्न खोज्नु, खास गरी पूर्व एमाले भित्रको समूहबन्दीलाई उपयोग गर्ने खालको रणनीति अख्तियार गर्नुभयो। एकता गर्दाखेरि हामीले चाहिँ हरेक चिज सहमतिका आधारमा गर्ने, दुईटा अध्यक्षका तर्फबाट चाहिँ प्रस्ताव प्रस्तुत गर्ने, दुईटा अध्यक्षका तर्फबाट निर्णयहरूलाई शनाखत गर्ने, यो खालको वैधानिक व्यवस्था गरेका थियौँ। अहिले पनि हाम्रो विधानमा हेर्नुभयो भने प्रस्ताव र राजनीतिक प्रतिवेदनहरू अध्यक्षले मात्रै प्रस्तुत गर्ने अधिकार छ। त्यो प्रस्ताव अध्यक्षका तर्फबाट वा दुई अध्यक्षको सहमतिमा एउटा अध्यक्षले गर्ने व्यवस्था छ। तर अहिले पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव प्रस्तुत गर्दाखेरि अर्को अध्यक्षका विरुद्धमा एकल प्रस्ताव प्रस्तुत गर्ने काम गर्नुभयो, जो विधानका विरुद्धमा छ। त्यसर्थ विधान कसले तोड्यो, पार्टी एकताको मर्म भावना कसले तोड्यो र एकताको आवश्यकतालाई कसले खण्डित गर्ने खालको काम गर्यो भन्ने कुराका सन्दर्भमा तपाईँ हामी कोही भ्रमित हुनु जरुरी छैन। यो एकतालाई कमजोर पार्ने काम पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा भयो। उहाँले त्यो प्रस्ताव फेरि आफूले एक्लै गरेको भनेर भने भए त अरूसँगको छलफल सहमतिको एउटा आधार त बन्न सक्थ्यो। तर उहाँले के भन्न थाल्नुभयो भन्दाखेरि बाहिरै बसेर 5 जना साथी बसेर चाहिँ यो प्रस्ताव तयार गरे भनिसकेपछि पार्टी षड्यन्त्रमा समूहको प्रयोग भएको कुरा उहाँ आफैले पुष्टि गर्नु। कुनै पनि पार्टीमा विचार प्रस्तुत गर्नका लागि व्यक्तिहरू स्वतन्त्र हुन्छन्, तर अलग्गै कमिटी बैठक बसिकन सामूहिक रूपमा प्रस्ताव तयार गर्ने काम भनेको त गुटबन्दीपूर्ण क्रियाकलाप र षड्यन्त्रपूर्ण काम हो भन्ने कुरा त स्वतः पुष्टि हुन्छ। त्यो काम स्वयं उहाँहरू आफैले गर्नुभयो, उहाँहरू आफैले कबुल गर्नुभयो। हामीले यो काम गरे आउँ, यो मेरो मात्रै होइन अरूको पनि हो भनेर चाहिँ एक प्रकारले भन्यो भने एकीकृत पार्टीको नेतृत्व कब्जा गर्ने, कमरेड केपी ओलीलाई देखाएर जनताबाट प्राप्त गरेको विश्वासलाई अपहरण गर्ने षड्यन्त्रका रूपमा यो गतिविधि भयो भन्ने कुरा तपाईँ हामी बुझ्न सक्छौँ। यस्तो अवस्थामा हामीले एकताको रक्षाका लागि अधिकतम प्रयास गर्यौँ, अनुरोध गर्यौँ, अनुनय विनय गर्यौँ। पार्टी एकता जोगाउने हो भने तपाईँहरूले कम्तीमा त्यो आरोप पत्र फिर्ता लिनुहोस्, कमिटीभित्र खुलाखुलस्त छलफल गरौँ। खुलाखुलस्त छलफल गर्न हामी तयार छौँ, तर उहाँहरूले मान्नु भएन। प्रथम अध्यक्षका रूपमा कमरेड केपी शर्मा ओलीले उठाइएका प्रश्नहरूको उत्तर दिँदै त्यो अवांछित आरोप पत्र फिर्ता लिनका लागि आग्रह गर्नुभयो। त्यो आरोप यथावत राखेर त्यसमाथि छलफल हुन सक्दैन भन्ने आफ्नो मत प्रस्तुत गर्नुभयो। हामीले अनुरोध गर्यौँ, तर उहाँहरूले मान्नु भएन। मैले पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेताहरूलाई भन्दै गरेका थिएँ, दुईटा अवस्थामा तपाईँहरू अगाडि बढ्नुभयो भने पार्टी दुर्घटनामा पर्छ, त्यसको जिम्मेवार तपाईँहरू बन्नुपर्छ। एउटा जबरजस्ती रूपमा त्यो आरोप पत्रमाथि छलफल गर्न खोज्नुभयो भने, जुन आरोप पत्र रूपान्तरणकारी आरोप पत्र होइन, निषेधकारी आरोप पत्र छ। निषेधकारी आरोप पत्रको छलफल भनेको निषेध हो, विघटन हो। विघटनका उद्देश्यका साथ ल्याइएको आरोप पत्रमाथि छलफल गर्न खोज्नुभयो भने पार्टी दुर्घटनामा पर्न सक्छ। दोस्रो कुरा, पार्टीभन्दा बाहिरबाट गएर चाहिँ अविश्वासको प्रस्तावको खेलमा लाग्नुभयो भने पार्टी दुर्घटनामा पर्न सक्छ। किनकि हाम्रो पार्टी सिस्टमले दलभन्दा बाहिरबाट अविश्वास प्रस्ताव ल्याउने कुराको अनुमति दिँदैन। तर उहाँहरूले जे गर्नु हुँदैन थियो त्यही काम गर्नुभयो। अनुचित अभियोग पत्रमाथि छलफल गर्न खोज्नुभयो र दलभन्दा बाहिरबाट अविश्वास प्रस्तावको तयारी गर्नुभयो। स्वाभाविक रूपमा त्यस्तो अवस्थामा पार्टीको रक्षाका लागि चाल्नुपर्ने कदमका रूपमा चाहिँ प्रधानमन्त्रीले जे कदम चाल्नुभयो त्यो बाध्यताको उपजका रूपमा हामीले बुझ्नुपर्छ। त्यो नगरेको भए के हुन्छ? जनतामा जाँदाखेरि कमरेड केपीलाई देखाएर जनादेश प्राप्त गर्ने, बीचमा त्यो जनादेश अपहरण गर्ने खालको काम हुन्थ्यो। भविष्यमा हामी जनताका बीचमा जान लायक हुने थिएनौँ। पार्टी एकता गर्दाखेरि दुई पार्टीको नेतृत्वले एकता महाधिवेशनको संयोजन गर्ने कुराको मान्यताका आधारमा एकता गरियो र एकता अधिवेशन हुने
भन्दा पहिले नै नेतृत्व बदल्ने काम भएको भए त्यो एक प्रकारले भन्यो भने एकतामाथि घात हुन्थ्यो। कतिपय कमिटीले तर्क गर्दै गर्नुहुन्छ कमिटीलाई त अधिकार छ नि त भन्नुहुन्छ। तर हामीले कस्तो प्रणाली अवलम्बन गरेका छौँ भन्ने कुराका आधारमा कमिटीलाई के अधिकार छ के अधिकार छैन भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। परम्परागत संगठन प्रणालीभित्र अधिवेशनले सदस्यहरू चुन्छ र सदस्यहरूले नेता चुन्ने गरिन्छ। हाम्रो 8औं महाधिवेशनभन्दा पहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ अधिवेशनले केन्द्रीय सदस्य चुन्थ्यो, केन्द्रीय सदस्यहरू बसेर महासचिव चुन्थे। त्यस अर्थमा कमिटीले चाहेका बखत महासचिव बदल्न सक्थ्यो। 8औं महाधिवेशनबाट हामीले नयाँ परम्परा थालनी गर्यौं। पार्टी जीवनको लोकतान्त्रिकरणका माध्यमबाट नयाँ प्रणाली अवलम्बन गर्यौं। त्यो प्रणाली के थियो भन्दाखेरि अधिवेशनले नै नेतृत्व चुन्ने प्रणाली थियो, अधिवेशनले नै सदस्य चुन्ने प्रणाली थियो। अधिवेशनको सर्वोच्चता भनेको के हो त भन्दाखेरि अधिवेशनले जे निर्णय गर्छ त्यो निर्णय कमिटीले बदल्न मिल्दैन। त्यसका लागि अधिवेशन चाहिन्छ। यो संगठनात्मक प्रणालीको सार्वभौम सिद्धान्त हो। त्यही भएर महाधिवेशनबाट पारित भएका नीतिहरूलाई बदल्नका लागि महाधिवेशनै चाहिन्छ। संगठनहरूले चाहिँ कमिटीहरूले त्यो नीति बदल्न सक्दैनन् भने जस्तै महाधिवेशनले निर्वाचित गरेको नेतृत्वलाई बदल्नका लागि महाधिवेशनै चाहिन्छ, कमिटीले बदल्न सक्दैन भन्ने हाम्रो मान्यता थियो। के त्यो मान्यता विधिसम्मत थिएन? विधिसम्मत थियो। उहाँहरूले गर्न खोजेको कुरा विधिका विरुद्ध थियो, महाधिवेशनको सर्वोच्चताका विरुद्ध थियो। त्यो मान्यता गलत हो भनेर हामी उभिएका हौं भन्ने कुरा पनि तपाईहरूले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। उहाँहरू बडा विधिको कुरा गर्ने हुन्छ, तर विधिका मूल्यहरूलाई उहाँहरूले चाहिँ अवज्ञा गरिकन अगाडि बढ्न खोज्नुको परिणाम नै आजको संकट हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ प्रधानमन्त्री बदल्ने प्रक्रिया के हो? प्रचण्ड कमरेडतर्फ लागेका कमरेडहरूका विचार कस्ता छन् त भन्दाखेरि प्रतिनिधि सभालाई प्रधानमन्त्री बदल्ने अधिकार छ भन्नुहुन्छ। सामान्यतया प्रतिनिधि सभालाई प्रधानमन्त्री बदल्ने अधिकार हुन्छ, तर बहुमत प्राप्त दलको नेतालाई बदल्ने अधिकार प्रतिनिधि सभालाई हुन्छ कि दललाई हुन्छ? बहुमत प्राप्त दलको नेतालाई नबदलिकन प्रधानमन्त्री बदलिन्छ। बहुमत प्राप्त दलका सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गर्न मिल्छ? मिल्दैन। उनीहरूले प्रधानमन्त्री हटाउन चाहेको भए अवलम्बन गर्नुपर्ने विधि के हो त भन्दाखेरि संसदीय दलभित्र नेता परिवर्तनका लागि प्रस्ताव प्रस्तुत गर्नुपर्छ। त्यो हाम्रो वैधानिक व्यवस्था हो। किनकि हामीले दोस्रो संविधान सभाको निर्वाचन पछाडि नै के विधि अवलम्बन गरिसकेका थियौँ भने विधानमा त पहिलेदेखि नै राखेका थियौँ। अभ्यासमा पनि हामी के गरिसकेका थियौँ भन्दाखेरि दलका तर्फबाट निर्वाचित भएका सांसदहरूको दल गठन हुन्थ्यो, त्यो दलले निर्वाचन गरेर नेता चुन्थ्यो। कमरेड केपी ओली चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा दलमा निर्वाचित भएर नेता भएको नेताको रहनु। त्यस अर्थमा पछिल्लो समय पनि उहाँ दलबाटै नेता बन्नुभएको र उहाँलाई प्रधानमन्त्रीबाट विस्थापित गर्न चाहनेहरूले गर्नु के पर्छ त भन्दाखेरि दलभित्र नेताका विरुद्ध अविश्वासको प्रस्ताव दलभित्र राख्नुपर्छ। यो लोकतान्त्रिक कुरा हुन्थ्यो, स्वाभाविक कुरा हुन्थ्यो। तर उहाँहरूले त्यो किन गर्न चाहनु भएन भन्दाखेरि दलभित्र उहाँहरूले बहुमत प्राप्त गर्ने सम्भावना देख्नु भयो। बाहिरबाट अगाडि बढ्न खोज्नुको अर्थ भनेको साँठगाँठद्वारा नेतृत्व विस्थापित गर्ने कुरा, यो कुरा स्वीकार्य हुन सक्छ। जनताले नेकपाको नेतृत्वमा झन्डै 2/3 दिएका छन्। सरकार बदल्नका लागि साँठगाँठको नीति अवलम्बन गर्ने कुरा उचित हुन सक्छ। त्यस अर्थमा जनताले दिएको जनादेशका विरुद्धमा जब दलभित्रका केही नेताहरू लाग्नुभयो,
जनताका बीचमा जानुपर्ने बाध्यता खडा भयो। त्यस अर्थमा यसलाई यस रूपमा बुझ्नुपर्छ। कमरेड केपी ओली पार्टीभित्रको लोकतान्त्रिक प्रणालीको वैधानिक प्रणालीको रक्षाका लागि जनतामा जाने कुरा गर्नुभएको छ। कमरेड केपी ओली मुलुकको राजनीतिक स्थायित्वको सुनिश्चितताका लागि जनतामा जाने कुरा गर्नुभएको छ। जनतामा अनुहार देखाएर चाहिँ प्राप्त भएको जनमतलाई अपहरण गर्न खोज्ने प्रवृत्तिका विरुद्ध जनतामा जान खोज्नु भएको छ। एउटा प्रधानमन्त्रीले निर्वाध रूपमा काम गर्ने सुनिश्चितताका लागि जनतामा जान खोज्नु भएको छ। के यो अनुचित हो र? अनुचित होइन। यदि हामी राजनीतिक स्थायित्वको कुरा गर्छौं भने संसदको स्थायित्वको कुरा मात्रै राजनीतिक स्थायित्वको कुरा होइन। किन जनताले खोजेको राजनीतिक स्थायित्व भनेको सरकारको स्थायित्वको कुरा हो। सरकारहरू 6-6 महिना बदलिने हो, संसद रहिरहनुको केही अर्थ हुँदैन। एउटा नेतृत्वले एउटा अवधिसम्म योजनाबद्ध ढङ्गले काम गर्न पाउने कुरा नै राजनीतिक स्थायित्वको कुरा हो। जब त्यो चीज अपहरण गर्न खोजिन्छ, त्यो जनताको मनोभावनाका विरुद्धमा हुन्छ, हाम्रो संवैधानिक मूल्य मान्यताका विरुद्धमा हुन्छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। किनकि हाम्रो संविधान स्थायित्वका पक्षको संविधान हो। अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि एउटा तर्क गर्न थालिएको छ। के तर्क गर्न थालिएको छ भन्दाखेरि विघटन गर्ने बाटो नै संविधानले दिएको छैन भन्नुहुन्छ। हुन त सामान्य प्रधान न्यायाधीशका प्रश्नबाट चाहिँ उहाँले धेरै उत्तर पाइसक्नुभयो जस्तो लाग्छ। हिजोको बहस भनिरहनु पर्ने विषय केही पनि छैन। तर म राजनीतिक रूपमा के विश्लेषण गर्छु त भन्दाखेरि म कानुनको विद्यार्थी नभए पनि कानुन बुझ्छु। यो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दाका बखत वैकल्पिक सरकार दिने ठाउँ थियो कि थिएन? ठाउँ त थिएन। किनकि जति बेला उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो उहाँ 2/3 को नजिकको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2/3 को नजिकको प्रधानमन्त्रीले जनतामा जाने फैसला गरेपछि बाँकी रहेकाले सरकार दिन सक्थ्यो? दिन सक्दैनथ्यो। र हाम्रो संविधानले के भन्छ भन्दाखेरि सरकारको विकल्प छैन भने चुनावमा जानु स्वाभाविक भन्छ। अब अहिले झगडा गरेर चाहिँ अलग अलग ठाउँमा बसेका कारणले विकल्प देखियो भन्ने कुरा कानुनले पत्याउँछ। अहिले सडकमा आएर चाहिँ हामी त यति छौँ भनेर भनेको कुरालाई कानुनले चिन्छ। जति बेला सिफारिस भयो त्यति बेला नेकपा दलको अवस्था के थियो भन्ने कुरा नै कानुनले चिन्ने कुरा हो। त्यति बेला दल विभाजित भएको थिएन। प्रधानमन्त्रीका विरुद्ध कसैले औपचारिक रूपमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिएन? गरेका थियो? थिएन। अर्थात् जति बेला उहाँले सिफारिस गर्नुभयो 2/3 को समर्थन प्राप्त सर्वसम्मत समर्थन प्राप्त दलको नेताका हैसियतले भएको प्रधानमन्त्रीले जनतामा जाने कुरा गरे हो। त्यस अर्थमा त्यो संसदसँग वैकल्पिक सरकार दिने बाटो नै थिएन। त्यस अर्थमा हामी के कुरामा विश्वस्त छौँ भन्दाखेरि प्रधानमन्त्रीले जनतामा जाने जुन फैसला गर्नुभएको छ यो फैसला सर्वोच्च अदालतले सम्मान गर्छ भन्ने लाग्छ। किनकि हाम्रो संविधानको स्पिरिट पनि त्यही हो। त्यस अर्थमा त्योभन्दा अन्यथा हुन्छ भन्ने कुरा म ठान्दिनँ। अर्कोतर्फ अहिले तपाईँले चाहिँ गरिरहेको छलफल बहसभित्र म के देख्छु भन्दाखेरि अब चुनाव चिन्ह के हुन्छ आदि इत्यादि भन्ने खालको यद्यपि यी सबै कुराहरू तपसिलका कुरा हो। पार्टीका नामका कुरा पनि तपसिलका कुरा हो। हिजो एक समय कस्तो थियो भन्दाखेरि मालेबाट एमाले हुँदाखेरि कति पीडा भएको थियो पुराना गभर्नमेन्ट सबैलाई थाहा छ। बडा पीडा बहुत हुन्थ्यो। तर पछि त्यो एमाले यति मन पर्न थाल्यो कि त्यो चाहिँ त्यति बेलाको पीडा चाहिँ कति निरर्थक रहेछन् भन्ने कुरा पछि मात्रै अनुभूति एमालेबाट नेकपा भयो त। अब नेकपै प्यारो भइराखेको छ भन्दाखेरि चाहिँ यी सबै तपसिलका कुरा हो। तर पनि एउटा समय चाहिँ यो बडा प्रतिष्ठाको विषय जस्तो बन्दो रहेछ। त्यस अर्थमा कमरेडलाई के भन्छ भने राजनीति मुख्य प्रश्न हो, विचारधारा मुख्य प्रश्न हो, लक्ष्य मुख्य प्रश्न हो, अरू बाँकी सबै चिज तपसिलका चिज हो। तर पनि म के ठान्छु भन्दाखेरि हामीले जे काम गरेका छौँ त्यसले
यो पार्टीको संस्थापन पक्ष कमरेड केपी शर्मा ओली हो भन्ने कुरालाई स्थापित गर्छौं। के अर्थमा भन्दाखेरि हामीले पार्टीमा औपचारिक विभाजन हुनु पूर्व प्रथम अध्यक्षका तर्फबाट पार्टीको पुनर्गठन गरिसकेका छौं। अब कमिटी 400 को कमिटी होइन 1200 को कमिटीमा रूपान्तरित भएको छ र 1200 ले अब फैसला गर्छ वैधानिकताको। त्यस अर्थमा 1200 को वैधानिकता भित्र हामी संस्थापक पक्षका रूपमा यो नेकपाको वास्तविक प्रतिनिधित्व गर्ने पार्टीका रूपमा हामी छौं र उहाँहरूले अहिले जे गरिराख्नु भएको छ उहाँहरूको बाटो त्यही हो। राज्य हामी चलाउँछौं, चुनावको नेतृत्व हामी गर्छौं, वैधानिकताको नेतृत्व हामी गर्छौं, उहाँहरू बगावत गरिरहनुहुन्छ किनकि उहाँहरूले बगावतकै बाटो समातेको हो। पार्टीभित्र चाहिँ एक प्रकारले पनि कु गर्न खोजेको कु गर्नेहरू भनेको दण्डित हुन्छन्, राजनीतिक रूपमा पनि दण्डित हुन्छन्, कानुनी रूपमा पनि दण्डित हुन्छन्। उहाँहरूले कुनै राजनीतिक मर्यादाको बाटो हिँडेको भए बेग्लै हुन्थ्यो कुरा। उहाँहरू राजनीतिक मर्यादाको बाटो हिँड्न चाहनु भएन। आजभोलि उहाँहरूका भाषाहरू हेर्नुभयो भने प्रथम अध्यक्षमाथि कति कटाक्ष छ भन्नु त। हामीले त कसैका बारेमा त्यस्तो टिप्पणी गरेका छैनौँ, गर्नु आवश्यक पनि छैन, किन गर्नु पर्यो। कहिलेकाहीँ अनुहार हेर्दाखेरि चाहिँ अलिकति दया लाग्छ। त्यति धेरै योगदान गरेका नेताहरू यो बाटो किन हिँड्नु भयो होला, अवसानको बाटो किन रोज्नु भयो होला। यो प्रकारको पीडा त हुन्छ हामीलाई पनि, किनकि नेताहरूप्रति उहाँले विगतमा गरेका योगदानप्रति माया त लाग्छ हामीलाई। उहाँले विगतमा आन्दोलनको विकासका सन्दर्भमा गरेको योगदानलाई हामीले आज असहमति भयो भनेर अवमूल्यन गर्नु जरुरी पनि छैन। तर आज उहाँहरू जे गर्दै हुनुहुन्छ त्यो चाहिँ राष्ट्रको हितमा, जनताको हितमा, पार्टीको हितमा, कार्यकर्ताको हितमा, कसको हितमा छ भन्दा कसैको हितमा छैन। त्यस अर्थमा त्यो कामलाई छोडेर उहाँहरू कमजोरी महसुस गरेर आउनुहुन्छ भने हामी फेरि सँगै हिँड्न तयारै छौँ। हामीले कसैले कारवाही गरेका छैन। उहाँहरूले प्रथम अध्यक्षलाई कारवाही गरिसक्नुभयो किनकि उहाँहरू कमजोर हुनुहुन्छ, कारवाहीको अधिकार प्रयोग गर्नुहुन्छ। हामी कमजोर छैनौँ, किन कारवाही गर्नु, आउनु साथै हिँडौँ भन्छौँ। हामीले प्रचण्डजीलाई पनि कारवाही गरेका छैनौँ, मात्रै उहाँले चाहिँ अनुचित काम गर्नुभयो भनेर त्यो कार्यकारी अधिकार चाहिँ बिचमा हामीले दिएको थियौँ, त्यो चाहिँ फिर्ता गरेका छौँ। अध्यक्ष त हुँदै हुनुहुन्छ, अध्यक्ष खोजिया छैन। वरिष्ठ नेताहरूको वरिष्ठता पनि कायमै राखिदिएका छौँ, त्यो पनि खोसिया छैन। केन्द्रीय सदस्य नै हुनुहुन्छ, त्यो पनि हामीले खोसेका छैनौँ। किनकि हामी यो आन्दोलनको संस्थापक हौँ र यसको रक्षा गर्ने जिम्मेवारी हाम्रो जिम्मेवारीको कुरा हो भन्ने मान्यताका आधारमा हामी अगाडि बढेका छौँ। त्यसलाई जोगाउनका लागि हामीले पार्टी पुनर्गठनको बाटो अवलम्बन गरेका छौँ र कमिटी विस्तार गरेका छौँ। यसलाई केही रूपमा बुझ्नका लागि म तपाईहरु सबैलाई अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ कमरेड केपी ओलीमाथि जे आरोप लगाइयो ती आरोपहरू कति सही छन् गलत छन् तपाईहरुले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तर केही एकाध कुरा म तपाईहरुका बीचमा चर्चा गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा, कमरेड केपी ओली प्रमुख नेताका रूपमा उदय भएको संसदीय दलको नेताका रूपमा हो। दोस्रो संविधान सभा, जति बेला संविधान सभाले संविधान बनाउन सक्छ भन्ने विश्वास जनतामा हराउँदै थियो, धेरैले के भन्न थालेका थिए भन्दाखेरि यो दोस्रो संविधान सभा पनि संविधान नबनाइकन अवसान हुन्छ भन्दै थिए। तर जब उहाँ दलको नेता बन्नुभयो, अनेक दिशामा फर्केका पार्टीलाई एक ठाउँमा भेला गरिकन संविधान निर्माणको बाटो तय गर्नुभयो र संविधान निर्माणलाई सम्भव बनाउनु। र हाम्रो छिमेकको मित्र राष्ट्रका प्रतिनिधिहरू आएर चाहिँ भन्न पुगे, मधेसवादी दलहरूलाई विश्वासमा नलिकन संविधान बन्यो भने यहाँ उत्पन्न हुने अराजकता, विद्रोहले शान्ति सुरक्षामा खलल पुग्न सक्छ र त्यसले भारतको आन्तरिक सुरक्षा पनि समस्यामा पर्न सक्छ। सहमति बेगर संविधान जारी गर्नु भएन भनेर अनुरोध गर्न पनि आए। त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। हामी त धेरै अगाडि बढिसक्यौँ, अब रोक्ने कुनै सम्भावना छ जस्तो लाग्दैन। केही छ भने केपी ओलीसँग कुराकानी गर्ने। सुशील कोइरालाजीले भनेको कुरा यी नै हुन्थ्यो समय। त्यसपछि जब अहिलेका परराष्ट्र मन्त्री, त्यति बेलाका
परराष्ट्र सचिव जयशंकर केपी शर्मा ओलीलाई भेट्न पुग्नुभयो। कमरेड केपी ओलीले स्पष्ट ढङ्गले भन्नुभयो संविधान सभाको काम संविधान बनाउने हो। संविधान नबनाएर के बनाउँछ? संविधान बनाउँछ हो। संविधान बनाउँदाका असन्तुष्टिहरू सबका सब सम्बोधन हुन सक्दैनन् र त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रै जिम्मेवारीको कुरा हो। हामी सम्हाल्छौँ, तपाईँले चिन्ता गर्नु पर्दैन। संविधान बनाएका कारणले भारतको आन्तरिक सुरक्षामा कुनै खलबल पुग्नेवाला छैन, जिम्मा हामी लिन्छौँ। तर संविधान बनाउँछौँ हामीले, किनकि संविधान सभाको काम संविधान बनाउने हो भनेर एक प्रकारले भन्दाखेरि चाहिँ अब प्रश्न गर्न नसक्ने बनाएर फिर्ता गरे। त्यतिको आँटो नेता नभएको भए संविधान सभाबाट संविधान बन्थ्यो? बन्ने थिएन। ऐतिहासिक संविधान सभालाई सफल पार्ने नेता असफल नेता हुन्छ? हुन सक्दैन। अर्कोतर्फ संविधान बनाइसकेपछि नेपालमा एउटा विचित्रको स्थिति उत्पन्न भयो। सीमा नाकामा धर्नाका बहानामा नाकाबन्दी गरियो। जहाँ धर्ना छ त्यहाँ सामान रोकिने कुरा त स्वाभाविक थियो। धर्ना नभएका ठाउँमा पनि सामान आएन। नियत के हो सजिलै बुझ्न सकिन्थ्यो। तर त्यति बेलाको नेपाली काङ्ग्रेसको सरकारले नाकाबन्दी भन्ने आँट गरेन। आन्तरिक समस्याका कारणले अवरोध भयो भनेर भन्यो। तर जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो नाकाबन्दीको डटेर सामना गर्नुभयो, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभयो र भारतीय पक्षलाई नाकाबन्दी अन्त्य गर्नका लागि बाध्य गर्नुभयो।